अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। पछिल्लो 24 घण्टामा देशभर 9070 जना कोरोना संक्रमित थपिए। संक्रमण दर बढेसँगै अन्तर्राष्ट्रिय उडानमा समेत रोक लगाइदै। प्रधानमन्त्री ओलीद्वारा विश्वासको मतका लागि दलहरूसँग छलफल गर्ने निर्णय। 27 गते गण्डकीमा अविश्वासको प्रस्तावमाथि मतदान हुने। लुम्बिनी प्रदेशका ठूला अस्पतालमा अक्सिजनको अभावले बिरामीको उपचारमा संकट। बिग्रेका अस्पतालका अक्सिजन प्लान्टहरूको मर्मत बल्ल गरिँदै। कोरोना भाइरस खोपको प्रतिलिपि अधिकारमा छुट दिने विश्व स्वास्थ्य संगठन WHO को प्रस्ताव। 100 भन्दा बढी अन्य देशको दबावपछि अमेरिकाले समर्थन गर्यो। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन्स लिगको फाइनल प्रवेश। चेल्सीले टर्कीले तेस्रो फाइनल प्रिमियर लिग म्यान्चेस्टर सिटीसँग खेल्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भई तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 9070 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमणमा यो संख्या अहिलेसम्मकै धेरै हो। 20,367 जनाको पीसीआर विधिबाट नमूना परीक्षण गर्दा 8,970 जना र 775 जनाको एन्टिजेन परीक्षण गर्दा 100 जनाको रिपोर्ट पोजिटिभ आएको हो। सोही अवधिमा थप 54 जना संक्रमितको मृत्यु भएको छ। हिजो सबैभन्दा बढी 58 जनाको निधन भएको थियो। त्यसैगरी 2707 जना भने निको भई घर फर्किएका छन्। अहिले निको हुने दर 79.4% छ। थप संक्रमितसँगै देशभर सक्रिय संक्रमितको संख्या 72,561 पुगेको छ। देशभरका कोभिड अस्पतालका आईसीयूमा 625 र भेन्टिलेटरमा 201 जना उपचाररत छन्। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,529 पुगेको छ। यसैबीच कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएको छ। पछिल्ला 2 दिनमा यात्रुको आवागमनमा 40% ले वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो देश उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषद निर्णयपछि यात्रुको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आवागमनको दर भने वृद्धि भएको छ। नेकपा एमाले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न दलसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले संसदको विशेष अधिवेशनमा विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलिरहेकाले सघन रूपमा सबै दलहरूसँगको छलफललाई निरन्तरता दिने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रयोजनका लागि वैशाख 27 गते दिउँसो 1 बजेका लागि राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएको छ। त्यस्तै स्थायी कमिटिको आकस्मिक बैठकमा बागमती प्रदेशको एक सिटका लागि जेठ 6 गते हुने उपचुनावमा एमालेको उम्मेद्वार जिताउने विषयमा छलफल भएको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। जेठ 6 गते हुन गइरहेको बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। हामीले तदनुरूप नै विभिन्न जनप्रतिनिधिहरू मतदाताहरूसँग कुराकानीहरू पनि गर्ने, कुराकानीहरू अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरिकन छलफललाई अगाडि बढाउने निर्णय गरेका छौँ। उम्मेदवारको बारेमा हामी छिट्टै निर्णय गर्छौँ। आज यति नै हो। लुम्बिनीको बारेमा हामी पछि चर्चा गर्छौँ। धेरै विश्वासको मतको सन्दर्भमा पनि हामीले छलफलहरू गरेका छौँ र त्यो विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफलहरू चलिरहेको छ। त्यसलाई अझ सघन ढङ्गले अगाडि बढाउने निरन्तरता दिने कुराकानीहरू गरेका छौँ। बैठकमा नेताहरूले उपचुनावको विषयमा सुझाव दिएको र एमालेको उम्मेद्वारको जित सुनिश्चित हुने गरी छलफल अगाडि बढाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीको भनाइ छ। उम्मेद्वारको विषयमा पछि छलफल गरिने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। राष्ट्रिय सभा उपचुनावमा एमालेका माधव झलनाथ समूहले कङ्ग्रेस माओवादी सहितका अन्य दलसँग गठबन्धन गरेर राष्ट्रिय सभाको रिक्त पदका लागि डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने सहमति गरिसकेको छ। यस्तै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गर्नुभएको छ। विश्वासको मत लिन खोजिरहेको बेला उम्मेद्वारको विषयले यतिखेर नेपालको राजनीति पुनः तातेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। सांसद सम्पर्कविहीन भएपछि स्थगित भएको गण्डकी प्रदेशको प्रदेश सभा बैठक 27 गते बस्ने भएको छ। त्यसै दिन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि मतदान हुनेछ। कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकमा सभामुखले 27 गते बैठक राख्ने प्रस्ताव गरेका हुन्। सत्तारूढ नेकपा एमाले 28 र विपक्षी दलहरूले 26 गते नै बैठक बस्नुपर्ने बताएपछि सभामुखले 27 गते प्रस्ताव गरेका हुन्। त्यसमा दलहरू सहमत भएका छन्। वैशाख 15 गतेको कार्यसूचीलाई नै निरन्तरता दिने गरी बैठकमा सहमति भएको प्रदेश सभा सदस्य कुमार खड्काले जानकारी दिनुभयो। दिउँसो 1 बजेका लागि सभामुखले परामर्श समितिको बैठक बोलाएका थिए। 2 घण्टा बसेको बैठकमा सहमति नभएपछि सभामुखले कानूनी परामर्श लिएका थिए। त्यसपछि पुनः बसेको बैठकले 27 गतेका लागि बैठक बोलाउने सहमति गरेको थियो। सभामुख अधिकारीले वैशाख 28 गतेका लागि प्रस्ताव गरे पनि अविश्वासको प्रस्तावक दलहरूले 24 गते बैठक राख्नुपर्ने अडान राखेका थिए। सत्तारूढ दल नेकपा एमाले 27 गते पहिलाको मितिमा बैठक बोलाउन असहमति जनाएको थियो। एमाले सांसद कृष्ण थापाले कार्यव्यवस्थामा सहमतिका आधारमा निर्णय गर्ने पुरानै परम्परा अनुसार सहमतिमै वैशाख 27 गतेको मिति तय भएको जानकारी दिनुभयो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ कोरोना पोजिटिभ देखिएपछि आइसोलेसनमा हुनुहुन्छ। यस्तै अन्य 6 सांसदलाई कोरोना पोजिटिभ देखिएको छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् लुम्बिनी प्रदेशका ठूला अस्पतालमा अक्सिजनको अभावले बिरामीको उपचारमा संकट। बिग्रेका अस्पतालका अक्सिजन प्लान्टहरूको मर्मत बल्ल गरिँदै। कोरोना भाइरस खोपको प्रतिलिपि अधिकारमा छुट दिने विश्व स्वास्थ्य संगठन WHO को प्रस्ताव 100 भन्दा बढी अन्य देशको दबावपछि अमेरिकाले समर्थन गर्यो। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन लिगको फाइनल प्रवेश। चेल्सीले टर्कीले तेस्रो फाइनल प्रिमियर लिग म्यान्चेस्टर सिटीसँग खेल्ने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई
कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोड, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेशका ठूला अस्पतालहरूमा अक्सिजनको अभाव देखिएको छ। कोरोना बिरामीको चाप अत्याधिक बढ्न थालेपछि अक्सिजन अभाव हुँदा बिरामीको उपचार गर्न नसक्ने स्थिति भएको अस्पतालहरूले बताएका छन्। बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजनको स्टक सकिएको भन्दै अक्सिजनको व्यवस्था गर्न अपील गरेको छ। यसका साथै लुम्बिनीका ठूला कोभिड संक्रमित उपचार गर्ने कोहलपुर मेडिकल कलेज र भैरवा स्थित युनिभर्सल मेडिकल कलेजले अक्सिजन अभावका कारण बिरामी लिन नसक्ने बताइसकेका छन्। एकातिर बेड अभावले झेलिरहेको बेला अस्पतालमा अक्सिजन अभाव भएपछि अस्पतालमै छटपटिएर बिरामीले प्राण त्याग्नु परेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक 5 देखि 600 सम्म अक्सिजन सिलिन्डर खपत हुँदै आएको छ। अस्पतालको अक्सिजन प्लान्ट बिग्रेको छ भने सप्लायर्सले माग अनुसार अक्सिजन उपलब्ध गराउन नसक्दा भयावह अवस्था सिर्जना भएको हो। बिरामीको चाप अत्याधिक हुन थालेकाले अक्सिजनको खपत धेरै हुँदा स्टक सकिएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। यसैगरी रूपन्देहीको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल UCMS र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहरपुरले पनि अक्सिजनको अभावले कोरोना संक्रमितको उपचार गर्न नसक्ने जनाएका छन्। यता लुम्बिनी प्रादेशिक अस्पताल बुटवल राप्ती प्रादेशिक अस्पतालको अक्सिजन प्लान्ट बिग्रिएको हो। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले अक्सिजन अभाव भएकाले तत्काल बिग्रिएका अक्सिजन प्लान्टको मर्मत र अक्सिजनका सिलिन्डर अनावश्यक रूपमा घरमा नराख्न आग्रह गरिएको बताउनुभयो। अक्सिजनको अभावमा बिरामीको मृत्यु हुन थालेपछि बल्ल मर्मत गरिएको छ। दाङमा लक्षण सहितका कोरोना भाइरस समुदाय स्तरमा फैलिएपछि जिल्लामा सम्बन्धित निकायलाई नियन्त्रणमा चुनौती थपिएको छ। पछिल्लो समय बैंकका कर्मचारीदेखि व्यापारीसम्म र होम क्वारेन्टिनमा बसेका मानिसहरूमा कोरोना भाइरस देखिएपछि झन चुनौती देखिएको हो। दाङ घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा केही दिन यता दाङको तुलसीपुर र घोराईका आम नागरिकमा कोरोना भाइरसको संक्रमण देखिएको छ। ती मध्ये अधिकांश समुदायका मानिसमा भाइरसको संक्रमण देखा परेको हो। संक्रमित मध्ये तुलसीपुर राप्ती प्रादेशिक अस्पतालका 5 जना स्वास्थ्यकर्मी, 2 जना चिकित्सक र 3 जना कार्यालय सहयोगी रहेका छन् भने इलाका प्रशासन कार्यालयका एक सवारी चालकलाई घरमै होम क्वारेन्टाइनमा बसेका मानिसबाट संक्रमण देखिएको हो। घोराई उपमहानगरपालिका भित्रका 18 र 33 महिला बच्चा सहितका बैंकका कर्मचारी तथा घोराईकै व्यापारीमा समेत कोरोना संक्रमण देखिएपछि समुदायमा कोरोना महामारी फैलिएको प्रश्न देखिएको छ। संक्रमित हुनेहरूमा लक्ष्मी बैंकका 7 जना, कर्णाली बैंकका 1 जना र उनीहरूका परिवारका सदस्य रहेका छन्। हाम्रो कोसिस के छ भने अहिले समुदायमा गएको जुन कोरोना पोजिटिभको केस छ यसको चेन ब्रेक गर्ने र फेरि पूर्ववत अवस्थामा चाहिँ नै फर्काउने गरिकन हामीले काम अघि बढाएका छौँ। आज मात्रै हामी जिल्ला स्तरमा कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको पनि मिटिङ बसेको छ र यो मिटिङमा हामीले व्यापक रूपमा छलफल गरेर दाङ जिल्लालाई नै यो समुदाय स्तरमा जुन कोरोना संक्रमणको दर बढेको छ यसको चेन ब्रेक गर्नका निम्ति 1 हप्ता पूर्ण रूपमा लकडाउन गर्ने र त्यसपछि आवश्यक पर्यो भने थप गर्दै जाने भन्ने कुरा पनि हामीले निर्णय गरेका छौँ। घोराई उपमहानगरपालिकाले पनि समुदायमा कोरोना संक्रमण व्यापक रूपमा फैलिएपछि परीक्षणको कामलाई तीव्रता दिएको छ। अक्सिजन र बेड अभावका बावजुद पनि उपमहानगरले परीक्षणलाई तीव्र पारी बिरामीलाई उपचारको व्यवस्थापनमा कुनै कसर बाँकी नराखेको उपमहानगरको दाबी छ। कन्ट्याक्ट ट्रेसिङ जस्तो विदेशबाट आउने मान्छेहरू, कोही पोजिटिभ भएका मान्छेहरूको
सम्पर्कमा आउने अलि प्राइभेट सेक्टरका बैंकहरूमा विशेष गरी पोजिटिभ केसहरू धेरै आउन थाल्यो र समुदाय स्तरमा पनि फैलियो भनिसकेपछि हामीले कस्तो मान्छेसँग कहाँ टच भएको छ त्यसको फेरिस्त तयार गरेर सेन्टर कहाँ पर्ने। अब अहिले चाहिँ त्यस्तो मान्छेहरूलाई गाडीले लान पनि मान्दैनन्, अब जान पनि अलिकति समस्या नै छ। त्यसकारण हामीले 20 सेन्टर पारेर अब 1-2 दिनमा हामी चाहिँ लक्षिमपुर 4 नम्बर वडामा गर्ने तयारी गरिरहेछौँ। यता जिल्ला जनस्वास्थ्य कार्यालय दाङले समुदायसँगै क्लस्टर जस्तै बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालय र आर्मी क्याम्पमा संक्रमण फैलिएको र यसले गर्दा पुरा समुदायमा संक्रमण फैलिने भन्दै सबैलाई सचेत रहन अपिल गरेको छ। अहिले चाहिँ कम्युनिटीमा केही मान्छेहरूलाई देखेको छ, तर तिनी पनि बाहिरबाट गएर नेपालगञ्ज काठमाडौँ लगायत अन्य ठाउँबाट यता आएको मान्छेहरू कम्युनिटीका छन्। केही क्लस्टरमा देखिएको छ यो, खास गरिकन आर्मीहरूको भित्र अनि ब्याङ्किङ क्षेत्रको मान्छेहरू र अरू केही चाहिँ उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई देखेको हुनाले अहिले खास गरिकन क्लस्टरमा धेरै देखिएको छ। समुदाय स्तरको पनि हामीले चेक जाँच प्रदेशको सरकारको उसमा चाहिँ नीति निर्देशन अनुसारको ऱ्यान्डम स्याम्पलिङ पनि 203 जनालाई गरेको छौँ। व्यवस्थापन चाहिँ अलिकति अझै पनि जुन स्तरमा हुनुपर्ने त्यो स्तरमा व्यवस्थापन कमजोरी देखिएको छ र मापदण्ड स्वास्थ्यको मापदण्डहरू राम्रोसँग पालना भएको छैन। बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्था र केही सरकारी कार्यालयका कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङमा पनि उत्तिकै चुनौती बढेको छ। दाङमा गत 17 गतेदेखि लकडाउन गरिएको छ, तर पनि मानिसहरूले लकडाउनको पालना भने खासै गरेका छैनन्, जसका कारण एक ठाउँबाट अर्को ठाउँमा कोरोना भाइरस सरेको विज्ञहरू बताउँछन्। संक्रमणको उच्च जोखिम बढेको छ। कोरोना भाइरस संक्रमणलाई नियन्त्रण गर्न सरकार गम्भीर नहुने हो भने कुनै पनि बेला भयावह अवस्था नआउला भन्न सकिन्न। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे र उपप्रमुख जागेश्वरी चौधरीले आफूले चढ्दै आएका गाडी कोरोना संक्रमित बिरामीका लागि प्रयोगमा लगाउनु भएको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा एम्बुलेन्स मात्र पर्याप्त नभएपछि नगर प्रमुख र उपप्रमुखले आफूहरूले चढ्दै आएका 2वटा गाडी बिरामीको सेवाका लागि प्रयोगमा लगाउनु भएको हो। छिटो छरितो रूपमा सेवा दिनको लागि आफूहरूले चढेको गाडी कोरोना संक्रमितको लागि प्रयोगमा ल्याइएको नगर प्रमुख घिमिरेले बताउनुभयो। आज नगर प्रमुख र उपप्रमुखले आफूले चढ्ने गाडीको चाबी कोरोना फोकल पर्सन केशव भट्टराईलाई हस्तान्तरण गर्नुभयो। कोरोना महामारीको विकराल रूप नहर्दासम्म आफूहरू वैकल्पिक व्यवस्था गरी जनताको सेवामा जुट्ने उपप्रमुख चौधरीले बताउनुभयो। नगर प्रमुखले प्रयोग गर्ने लु 1झ360 र उपप्रमुखले प्रयोग गर्ने लु 1झ326 नम्बरको स्कर्पियो आजदेखि कोरोना संक्रमितलाई बोक्न प्रयोगमा आएका छन्। तिलोत्तमा नगरपालिकाले शङ्करनगरमा 40 बेड क्षमताको नेपाल सरकारले तोकेको एक तहको कोरोना अस्पतालको सेवा दिने गरी आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। यता सिद्धार्थनगर नगरपालिका नगर प्रमुख हरिप्रसाद अधिकारीले आफूले चढ्दै आएको गाडी कोरोना संक्रमित बिरामीका लागि प्रयोगमा लगाउनु भएको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा एम्बुलेन्स मात्र पर्याप्त नभएपछि नगर प्रमुखले चढ्दै आएको गाडी बिरामीको सेवामा प्रयोग गर्न लाग्नु भएको हो। छिटो छरितो सेवा दिन र समयमा पुग्नका लागि आफूले चढेको गाडी कोरोना संक्रमितको लागि प्रयोगमा ल्याएको नगर प्रमुख अधिकारीले बताउनुभयो। यसैगरी सियारी गाउँपालिकाले पनि अध्यक्ष र उपाध्यक्षको गाडी कोरोना संक्रमित बिरामीलाई बोक्न प्रयोगमा ल्याएको छ। पछिल्लो समय रूपन्देहीको बुटवल र यस आसपासमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। अक्सिजन अभावकै कारण बिरामीको ज्यान जाने जोखिम अत्याधिक बढेको छ, जसका कारण त्यसलाई ज्यान दिँदै बुटवल अटो इन्जिनियरिङ एसोसिएसनबाट बुटवल उपमहानगरपालिकालाई 35 थान, लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई 11 थान र प्रत्यक्ष अटो व्यवसायीका परिवारलाई 4वटा गरी 50 थान अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको छ। यस मानवीय जीवन रक्षाका लागि केही सहयोग गर्न सकिन्छ भन्ने अभिप्रायले अक्सिजन सिलिन्डर सहयोग गरेको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष बाबुलाल पाण्डेले जानकारी दिनुभयो। संकटमा मानव सेवामा समर्पित हुनु नै मुख्य धर्म हो भन्ने उद्देश्यका साथ यो सहयोग गरेको संस्थाका महासचिव तुलसीराम न्यौपानेले बताउनुभयो। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ, एकैछिन विश्राम।
तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 9070 जना कोरोना संक्रमित थपिए। संक्रमणको दर बढेसँगै अन्तर्राष्ट्रिय उडानमा समेत रोक लगाइँदै। प्रधानमन्त्री ओलीद्वारा विश्वासको मतका लागि दलहरूसँग छलफल गर्ने निर्णय। 27 गते गण्डकीमा अविश्वासको प्रस्तावमाथि मतदान हुने। लुम्बिनी प्रदेशका ठूला अस्पतालमा अक्सिजनको अभावले बिरामीको उपचारमा संकट। बिग्रेका अस्पतालका अक्सिजन प्लान्टहरूको मर्मत बल्ल गरिँदै। कोरोना भाइरस खोपको प्रतिलिपि अधिकारमा छुट दिने विश्व स्वास्थ्य संगठन WHO को प्रस्ताव। 100 भन्दा बढी अन्य देशको दबावपछि अमेरिकाले समर्थन गर्यो। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन लिगको फाइनल प्रवेश। चेल्सीले टर्कीले तेस्रो फाइनल प्रिमियर लिग म्यान्चेस्टर सिटीसँग खेल्ने। अब बाँकी खबर। रोहिणी गाउँपालिकाले गाउँपालिकामै रहेका कोभिड बिरामीलाई उपचार दिने उद्देश्यले गाउँपालिका स्तरीय 5 बेडको कोभिड विशेष अस्पताल सञ्चालनमा ल्याएको छ। एक संक्षिप्त कार्यक्रमका बीच रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले उक्त अस्पतालको औपचारिक सुरुवात गर्नु भएको छ। हालको आवश्यकता हेरेर अक्सिजन सहितको 5 बेडको अस्पताल रहे पनि यसलाई विस्तार गरेर 10 बेडको अस्पतालको रूपमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। धगधई प्राथमिक स्वास्थ्य केन्द्रमा 10 बेडले पनि पुगे अन्य वैकल्पिक संस्थानहरूको समेत पहिचान गरी आवश्यकता अनुसार विशेष अस्पताल बनाउन गाउँपालिका तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। भनौँ न इक्विपमेन्टहरू त यहाँ छैन, तत्कालको राहतको लागि हो, जो कि भैरवाको ठुलो अस्पतालमा, बुटवलको ठुलो हस्पिटलमा हाम्रो सेवाग्राही गएर चाहिने छटपटाइरहेको अवस्था छ। त्यहाँ फेरि चाहिने अक्सिजन नपाउने, अक्सिजनै चाहिएको छ, फेरि अक्सिजन नपाउने, बेड नपाउने भन्नेहरू चाहिने हामी हेरिरहेका छौँ। यहाँ कसैलाई चाहिने गएर हेरे पनि हुन्छ, किनकि त्यो स्थिति अहिले बहुत विडम्बना छ, स्थिति नै त्यस्तै छ, सबै अस्पतालहरू भरिएका छन्। त्यस कारणले हामीले केही राहत पुगोस् भन्ने चाहिने मान्छेहरूलाई तत्कालमा अक्सिजन दिनलाई केही चाहिने अब डाक्टरहरूको टिम छ, डाक्टरहरूले अब के औषधि चलाइदिनुहुन्छ, के अलिकति निको पार्ने, केही राहतको लागि मात्रै हुन्छ। अब विशेष गरी अब श्वास प्रश्वासमा समस्या हुनेलाई अक्सिजन दिएर तत्कालमा चाहिने राहत होस् भन्ने। रोहिणी गाउँपालिका वडा नम्बर 3 मा रहेको धगधई प्राथमिक स्वास्थ्य केन्द्रमा केन्द्रीय सरकारको 10 लाख बजेट सहयोगले विशेष अस्पताल निर्माण गरिएको रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले जानकारी दिनुभयो। यससँगै सो अस्पतालको लागि प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर उमेश गुप्ताको नेतृत्वमा 1 जना अनमी, 1 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगीको पनि व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। अब विदेशको खबर। कोरोना भाइरस विरुद्धको खोपको प्रतिलिपि अधिकारमा छुट दिने विश्व स्वास्थ्य संगठन WHO को प्रस्तावमा अमेरिकाले समर्थन जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले डेमोक्रेटिक सांसद र 100 भन्दा बढी अन्य देशको दबावपछि WHO को प्रस्तावमा अस्थायी समर्थन दिएका हुन्। राष्ट्रपति बाइडेनले बौद्धिक सम्पदाको सुरक्षाका लागि अमेरिका दृढ रहेको भन्दै कोरोना महामारीपछि पुनः यो अधिकारका लागि आफूले पहल लिने बताएका छन्। तर अमेरिकाको समर्थनपछि पनि खोप उत्पादक कम्पनीहरू भने सहमत भइसकेका छैनन्। भारत र दक्षिण अफ्रिका लगायतका देशले खोपको प्रतिलिपि अधिकारका कारण पर्याप्त मात्रामा खोप उत्पादन गर्न नसकिएको बताएका थिए। उनीहरूको यो मागलाई WHO ले समर्थन गर्दै औषधि उत्पादक तथा अमेरिकासँग प्रतिलिपि अधिकार छुटको माग गरेको थियो। अब खेल खबर।
रियल मड्रिडलाई 2-0 गोल अन्तरले हराउँदै चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा चेल्सीलाई जिताउन टिमो वार्नर र मेसन माउन्टले 1-1 गोल गरे। अब चेल्सीले टर्कीको इस्तानबुलमा च्याम्पियन्स लिगको तेस्रो फाइनल प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीसँग खेलेछ। सिटी मंगलबार राति पेरिस सेन्ट जर्मेन PSG लाई पराजित गर्दै फाइनलमा पुगिसकेको छ। उसले सन् 2008मा म्यान्चेस्टर युनाइटेडसँग पेनाल्टी सुटआउटमा उपाधि गुमाएको थियो। त्यस्तै सन् 2012मा बायर्न म्युनिखलाई हराएर उपाधि जितेको थियो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। पछिल्लो 24 घण्टामा देशभर 9070 जना कोरोना संक्रमित थपिए। संक्रमणको दर बढेसँगै अन्तर्राष्ट्रिय उडानमा समेत रोक लगाइदै। प्रधानमन्त्री ओलीद्वारा विश्वासको मतका लागि दलहरूसँग छलफल गर्ने निर्णय। 27 गते गण्डकीमा अविश्वासको प्रस्तावमाथि मतदान हुने। लुम्बिनी प्रदेशका ठूला अस्पतालमा अक्सिजनको अभावले बिरामीको उपचारमा संकट। बिग्रेका अस्पतालका अक्सिजन प्लान्टहरूको मर्मत बल्ल गरिँदै। कोरोना भाइरस खोपको प्रतिलिपि अधिकारमा छुट दिने विश्व स्वास्थ्य संगठन WHO को प्रस्ताव। 100 भन्दा बढी अन्य देशको दबावपछि अमेरिकाले समर्थन गर्यो। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन्स लिगको फाइनल प्रवेश। चेल्सीले टर्कीले तेस्रो फाइनल प्रिमियर लिग म्यान्चेस्टर सिटीसँग खेल्ने। हौस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।